everyone, I'm Vawana and you are watching DYT TV. As I'm some nice singer, I said, who I could say, I'm a swastika Kurakani Goro. Plus points in one, 3.5 months.
अनि हजुरले फर्स्टमा गीत गाउन चाहिँ कसरी सिक्नुभयो अर्को बाटो सिक्नुभएको अब गीत त अब धेरै प्रकारले जसले पनि गाउँछ होइन तर वास्तविक रूपमा अब गीतलाई नै एउटा बुझेर त्यसको एउटा सुर ताल के हो लय के हो त्यसबाट चाहिँ कसरी अगाडि बढ्नुपर्छ भन्ने त्यो एउटा सिक्न चाहिँ मेरो आदरणीय गुरु हुनुहुन्छ उमेश दाजु उहाँद्वारा चाहिँ सिक्दैछु भर्खरै होइन हल्का त्यति धेरै ज्ञान त छैन तर थोरै होइन थोरै थोरै चाहिँ आउँदैछ र बिस्तारै सिक्दै गयो भने पक्कै पनि अवश्य त आउँछ भन्ने कुरा आशा राखेको छु अनि जुन हाम्रो पुरानो गीतहरू छ नि त्यो पुरानो गीत र अहिले आउँदै गरेको नयाँ गीतहरूमा के डिफरेन्स पाउन सकिन्छ पुरानो गीतमा एकदमै तपाईँको जुन एउटा गीतलाई चाहिने एउटा भावहरू हुन्थ्यो होइन त्यो भावहरू पुरानो गीतमा पाइन्छ होइन र अहिलेको गीतमा खासै त्यस्तो एउटा जुन मन छुने भावहरू चाहिँ सायद कमै मात्रामा वास्तवमा त एउटा गीत सङ्गीत भनेको त एउटा कुनै पनि एउटा रोएको व्यक्तिलाई हँसाउने एउटा हँसाएको व्यक्तिलाई एउटा रुवाउने एउटा त्यो कला हो नि होइन त्यो कला चाहिँ अहिलेको गीतमा चाहिँ कमै मात्रामा देख्न पाउँछ पहिलाको जस्तै हाम्रो पुरानो नारायण गोपाल सरहरूको हजाराचार्यहरूको होइन त्यसै गरी उपनयन छोराहरूको जस्तै गरी स्वरूप सरहरूको जब एउटा गीत सुन्दाखेरि पहिलाको जुन एउटा भित्री एउटा भावहरू हुन्थ्यो त्यो उहाँले गाउनुभएको त्यो भाव चाहिँ अहिलेको गीतमा चाहिँ सायद कमै मात्रामा चाहिँ पाइन्छ हुन त छन् दुई तिनजना चाहिँ उहाँहरू पनि छन् गायकहरू पनि छन् तर पहिलाको जस्तो भाव चाहिँ कमै मात्रामा पाइन्छ अहिले चाहिँ अनि हजुर हजुरलाई चाहिँ पर्सनल्ली कुन गीत मनपर्छ पुरानो अरू अहिलेको नयाँ एक्ज्याक्टली भन्दाखेरि अहिलेको समयमा चाहिँ मलाई चाहिँ प्राय पुरानो गीतै के अरे मनपर्छ अनि म्युजिकल इन्स्ट्रुमेन्टमा चाहिँ हजुरलाई सबैभन्दा मनपर्ने कुन हो गिटार अनि कुन चाहिँ हजुरलाई एकदमै सिक्न मन छ हजुर एकदमै सिक्ने भनेको चाहिँ तबला तबला सिक्न मन छ अनि यो सिङ्गिङ फिल्डमा आउनुभन्दा अगाडि हजुरले के कस्तो प्रब्लमहरू फेस गर्नुभयो अरू स्टिल फेस गरिरहनु भएको छ पक्कै पनि हुन त हरेक एउटा मान्छेको जीवनमा एउटा उतार चढावहरू समस्याहरू त पक्कै पनि आउँछ होइन हरेक व्यक्तिहरूलाई समस्या हुन्छ प्रत्येक व्यक्तिहरूलाई एउटा समस्या भए तापनि त्यो समस्यालाई कसरी फेस गर्नुपर्ने अन्त तपाईँलाई एउटा समस्या होला मलाई एउटा समस्या होला तर समस्या भए पनि त आखिर एउटा चोट लाग्ने भनेको मुटुमै हो होइन त्यो कारणले गर्दा कुनै पनि व्यक्तिमा त्यो समस्या चाहिँ नहुँदा भन्ने चाहिँ मलाई लाग्दैन समस्या हुन्छ तर त्यो समस्यालाई चाहिँ कसरी चाहिँ आफूले चाहिँ एउटा समाधान गर्ने जहाँ समस्या हुन्छ त्यो पक्कै पनि त्यहाँ समाधान पनि हुन्छ भन्छ होइन हजुर समस्या सल्युसन खोज्न पनि लाग्नु पऱ्यो पक्कै पनि जिन्दगी भनेको एउटा दुःख सुखको एउटा भुमरी नै हुन्छ जहाँ दुःख हुन्छ त्यहाँ सुख हुन्छ जहाँ सुख हुन्छ त्यहाँ दुःख हुन्छ पहिला अब आफूले पहिला दुःख रोज्ने कि सुख रोज्ने भन्ने पहिला दुःख रोज्यो भने पक्कै पनि पछिल्लोसँग सुख नै पाइन्छ सो सुरुवातमा नै सुख रोज्यो भनेदेखि दुःख त अवश्य नै पनि पाइन्छ र भनिन्छ नि एउटा जिन्दगी चाहिँ कस्तो हुन्छ अरे भनेदेखि एउटा जिन्दगीको एउटा भुमरीमा आएपछि जहाँ दुःख हुन्छ दुःख भएपछि सुख पनि अवश्य पाउँछ हुन्छ भनिन्छ त्यसमा चाहिँ अब आफूले चाहिँ कसरी चाहिँ अगाडि बढ्ने होइन त्यसलाई चाहिँ एउटा जहाँ एउटा दुःख हुन्छ होइन दुःखमा पनि सुख पनि पाइरहेको हुन्छ त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ एउटा अगाडि बढ्नुपर्छ त्यसमा चाहिँ एउटा आफूले पनि एउटा मिहिनेत गर्नु पऱ्यो होइन मिहिनेत गरेर अगाडि बढ्यो भने पक्कै पनि सुख त अवश्य पनि पाइनै हुन्छ होइन त्यो कारणले गर्दा चाहिँ दुःख गर्नुपर्छ कुनै पनि व्यक्तिहरू विशेष त एउटा दुःख गरेर नै अगाडि बढिरहेको हुन्छ होइन भनिन्छ जिन्दगी भनेको एउटा दुःखै दुःखको एउटा संसार जहाँ एउटा दुःख हुँदैन त्यहाँ सुख पनि हुँदैन होइन र यदि जिन्दगी भनेको एउटा के अरे सुखको एउटा भुमारी पछिको अगाडि आउने भनेको पहिला दुःख नै हो त्यसमा चाहिँ म चाहिँ त्यो बुझ्छु अनि हजुर अब यो अब हाम्रो जुन अब यो साङ्गीतिक क्षेत्रमा नलागेको भए सायद कुनै विदेशतिर गइन्थ्यो कि जस्तो किनभने नेपालमा त जस्तै एउटा पढे पनि एउटा अपर्च्युनिटीहरू त छैन होइन त्यो कारणले गर्दा सायद विदेशतिर पनि गइन्थ्यो होला जुन हाम्रो नेपालमा म्युजिक इन्डस्ट्रिजहरू छ नि त्यसको चाहिँ हजुरलाई के कुरा चेन्ज गर्न मन छ जुन अब विशेष हुन त अब म त भर्खरकै एउटा नव युग नै हो त्यसमा चाहिँ अब भोलिको
मनपर्ने त प्राय सिङ्गिङ क्षेत्रमा सबै नै मनपर्छ प्रायः जस्तो मन नपर्ने भनेर सायद त्यो त कमै कमै मनपर्छ छैन नि प्राय सबै कुराहरू मनै पर्छ सिङ्गिङ अब पछि गएर हजुर एउटा सक्सेसफुल सिङ्गर भइसकेपछि आफ्नो फ्यामिली र सोसाइटीको लागि चाहिँ के गर्न चाहनुहुन्छ पक्कै पनि मेरो एउटा जीवनको उद्देश्य भनेको चाहिँ पक्कै पनि म यदि इनकेस साङ्गीतिक क्षेत्रमा लागेर भनेको छ म राम्रै व्यक्ति भयो भनेदेखि त्यो मैले जति पनि एउटा आम्दानीबाट एउटा जुन एउटा पारिश्रमिक पाएको चाहिँ त्यो चाहिँ केही चाहिँ म समाजसेवामा चाहिँ गर्ने चाहिँ मेरो सानैदेखि एउटा इच्छा नै हो होइन किन भनेको कतिपय व्यक्तिहरू हाम्रो समाजमा पनि यस्ता व्यक्तिहरू धेरै छन् नि त जस्ता एउटा दुखीहरू चाहिँ एउटा सहयोग गर्ने चाहिँ एउटा मेरो एउटा भित्रदेखि नै एउटा उद्देश्य जुन सोचाइ नै हो त्यसमा चाहिँ यदि हजुर सोसल वर्क नै गर्ने उद्देश्य हो त्यसमा चाहिँ जुन सिङ्गिङलाई लिएर फ्युचर प्लानहरू चाहिँ विशेष चाहिँ म सिङ्गिङ क्षेत्रमै लाग्ने विशेष होइन अब जति पनि एउटा उतार चढावहरू समस्याहरू आए पनि यहाँभन्दा अगाडि पनि त समस्या त पक्कै पनि आइरहेको नै हुन्छ सङ्गीत क्षेत्रमा लागेको छ पक्कै पनि उतार चढाउनु आउनै हाल्छ आइ नै हाल्छ त्यसलाई चाहिँ अब आफूले चाहिँ कसरी अगाडि बढाउने भन्ने कुराहरू होइन र यदि चाहिँ मुन चाहिँ म चाहिँ भोलिको समयमा त्यो सान्तिक क्षेत्रमा लाग्यो भने यदि मेरो भोलि मेरो भविष्य साझा चाहिँ मेरो कोही एउटा भोलिको समय यदि विवाहित गरेँ भने मेरो छोराछोरीलाई पनि साङ्गीतिक क्षेत्रमा नै लाउने एउटा योजना हो त्यसमा चाहिँ अहिले चाहिँ जुन अहिलेको परिप्रेक्षमा हेर्दाखेरि जुन अहिले सर हुनुहुन्छ हाम्रो सुगम गुरुङ सर उहाँसँग चाहिँ एकदमै जस्तै उहाँसँग गाउने भनेको मतलब लभ स्टोरी टाइपले उहाँले फाइल जस्तै लभसँग रोमान्टिक सङ्ग मेरो त जुन साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि मेरो आदरणीय गुरुनिना नै भन्नुहुन्छ धैर्य गर्नुपर्छ बिस्तारै बिस्तारै अगाडि गयो भने अवश्य पनि एउटा सक्सेस सफलता पाइन्छ भनेर भन्नुहुन्छ उहाँले नै राम्रो गर्दै जानु होइन सिक्ने क्रम छ अझै यसलाई चाहिँ कसरी अगाडि बढाउने केही कुराहरू बुझ्नु छ जान्नु छ भनेर उहाँले नै एउटा अब पछि गएर कुनै रिजनले गर्दाखेरि हजुरको फ्यामिलीले हजुरलाई सिङ्गिङ छाड भन्नुभयो भने के गर्नुहुन्छ त्यति बेला अब भोलिको कुरा त कसैले पनि थाहा छैन हेर्नुहोस् होइन तर भोलिको समयमा के हुन्छ कस्तो हुन्छ होइन त्यो न मलाई थाहा छ न हजुरलाई थाहा छ भविष्यको कुरा तर भविष्य चाहिँ अब कसरी बनाउने भने त्यो आफूमा डिपेन्ड रहने हो होइन तर सबै लाग्छ यो साङ्गीतिक क्षेत्रबाट जान छोडेर जान चाहिँ सकिन्न कि जस्तो लाग्छ अनि पछि गएर फ्यामिली र सिङ्गिङमा एउटा चुज गर्नु पर्यो भने कुन चुज गर्नुहुन्छ एउटा फ्यामिली अर करियर त्यस्तो त हुँदैन दुवै चुजै गर्ने होइन किनभने फ्यामिली भनेको पनि यो संसारमा जुन मलाई एउटा यो आमा बुवाहरूले एउटा जुन देखाउनु भयो बाटो देख्नु आज म जे ठाउँमा छु त्यो आफ्नो एउटा फ्यामिलीको कारणले गर्दा नै छु होइन त्यो तर्फ फ्यामिलीले छोड्न सक्दैन एकतर्फ भनेको आफ्नो प्यासन हुन्छ एउटा के अरे एम हुन्छ त्यो अब साइन्स म्युजिकलाई त्यो छोड्न त सक्दिनँ दुइटालाई सँगै हेरेर जान चाहन्छु मामुकै लाग्छ आमा भनेको एउटा संसार देखाउने एउटा हुनुहुन्छ आमा भनेको एउटा
भगवान पनि हो जति म एउटा भगवान्लाई पूजा गर्छु सर्वप्रथम आमालाई पूजा गरेको छु किनभने आमा हुनुहुन्न भनेदेखि आज संसारमा कुनै पनि हुँदैन आमाले नै एउटा सहारा दिनु दस महिना बोकेर बस्ताएर दुःख गर्नु होइन त्यो कारणले गर्दा कतिपय कुराहरू थाहा हुँदैन त्यो सानोमा कति रोइ होइन कति भोक लाग्थ्यो त्यो आमाहरूले कति अहिले पनि देख्छु अहिले ठुलो भएर महसुस गर्छु कि आमाको माया आमाको के अरे माया कति हुँदो रहेछ भनेर अहिले चाहिँ भर्खर बुझ्दैछु पहिला पहिलासम्म कति गाली के अरे रिसाइयो पनि होला होइन तर त्यो पछि अहिले सम्झिन्छु कि मैले के गरेँ कस्तो गरेँ भन्ने कतिपय व्यक्तिहरू आमाहरू पनि कस्तो गाली गरिरहेको छ कस्तो गरिरहेको हुन्छ होइन साह्रै अरूको आमा देखेर पनि आफूलाई पनि चित्त दुखेर आउँछ कि होइन सायद मैले पनि कस्तो आमा यस्तो दुःख गरेको भए क्षमा पाउँ चाहना हुन्छ अनि हजुरको अहिलेसम्मको बिगेस्ट अचिभमेन्ट चाहिँ के हो बिगेस्ट अचिभमेन्ट भनेको त्यस्तो खासै केही त छैन सफलता भर्खर त म एउटा के अरे बाटो दिइरहेको व्यक्ति हिजोको समयमा कता जाने के जाने भन्ने कुरा जुन एउटा साङ्गीतिक क्षेत्रमा लाग्ने आउनुभन्दा पहिला मेरो जीवन के थियो कस्तो थियो भन्ने कुनै उद्देश्य बिनाकै व्यक्ति थिएँ होइन कहिले कता जाने कहिले मैले भेटिरहेको हुन्थेँ जब एउटा साङ्गीतिक क्षेत्रमा लाग्यो त्यसपछि चाहिँ अबकै समयमा चाहिँ केही चाहिँ गर्नुपर्छ है मानिस जन्मन्छ मर्छ जन्मनु र मर्नु मात्रै ठुलो कुरा होइन त्यो जन्मिएर मरेको जुनको बिचमा चाहिँ त्यो व्यक्तिले चाहिँ कतिको एउटा प्रगति गरे कति अरूको लागि आफ्नो लागि मात्रै बाँचे अरूको लागि कति बाँचेर अरूको लागि चाहिँ के एउटा सेवा प्रदान गरेर भन्ने कुरा म चाहिँ पछिल्लो समय चाहिँ बुझ्दै आएँ र भोलिको समयमा मरेर गए पनि मैले भोलिको समय कुनै एउटा राम्रो एउटा साङ्गीतिक क्षेत्रमा एउटा गीत छोड्यो भने त्यो मेरो एउटा अमरणा छन् जस्तै हाम्रो स्वर्गीय स्वरसम्राट नारायण गोपाल उहाँ एउटा मृत्यु हुनुभएको पनि धेरै वर्षबाट तर उहाँको गीतहरू अहिले पनि कति गुन्जिरहेको छ उहाँ मरेको उहाँको स्वर गीत सुन्दा भन्दा उहाँ साँच्चै उहाँ नै हुनुहुन्छ कि जस्तो एउटा फिल हुन्छ नि त त्यस्तै भोलिको समयमा पनि त्यही एउटा के आफू बितेर गए मरेर गए पनि एउटा के आफ्नो एउटा नामहरू चाहिँ राख्न चाहन्छु त्यसमा चाहिँ यही साङ्गीतिक क्षेत्रमा चाहिँ अनि सिङ्गिङ चाहिँ हजुरको जस्ट इन्ट्रेस्ट मात्र हो कि प्यासन इन्ट्रेस्ट र प्यासन दुवै हजुर अनि पछि गएर हजुरलाई सिङ्गिङ बाहेक अरू कुनै करियर चुज गर्नु पऱ्यो भने चाहिँ कुन चुज गर्न चाहनुहुन्छ अरू करियर चुज गर्न पाएन भने बिजनेस हजुर बिजनेसतिर पनि हल्का छ अलिकति नलेज किनभने अब जब गरेर पनि अरूको अधीनमा रहेर पनि कति जब गर्नु कतिपय सानो गल्ती गऱ्यो भने कति गाडी होइन त्यो कारणले गर्दाखेरि चाहिँ भोलिको समयमा यदि म्युजिक सिधेर यदि लागेन भने सानो दिने एउटा केही बिजनेस गर्नु भन्ने एउटा सोच्नेछु अनि अहिलेसम्म त्यस्तो कुनै काम गर्नु भएको छ जुनमा चाहिँ हजुरले आफ्नो 100% दिनुभएको थियो फुल इनर्जी हार्ड वर्कले गर्नुभएको थियो बट एट द एन्ड त्यो सक्सेसफुल भएन केही छ त्यस्तो अहिलेसम्म त्यस्तो खासै त केही छैन पक्कै पनि आज संसारमा जति पनि एउटा व्यक्तिहरू एउटा सफल भएका छन् त्यो उसको एउटा पछाडि भएको भनेको पक्कै पनि एउटा असफल भएको व्यक्ति नै हो जस्तै हाम्रो पहिलाको एउटा जस्तै अब्राहम लिङ्कन उहाँले पनि कतिपयौँ पटक होइन के अरे असफल भएर होइन जुन सोह्रौँ पटकसम्म पनि एउटा पछि बल्ल एउटा राष्ट्रपतिको एउटा के अरे पाउनुभयो त्यसरी उहाँको पनि एउटा साधारण एउटा जीवनी हुँदैन उहाँ पनि एउटा साधारण एउटा गरिब परिवारमै एउटा जन्मेको व्यक्ति त हुने होइन उहाँले पछिल्लो समयमा एउटा सफलता स्ट्रगल गर्दै गर्दै जाँदाखेरि बल्ल सफलता पाए त्यस्तै गरी हाम्रो एउटा बलिउड क्षेत्रमा लाग्ने अब धेरै सरहरू हुनुहुन्छ जस्तै हाम्रो रजनीकान्त सर उहाँ पनि पहिलाको समयमा उसमा ट्रेनमा काम गर्ने व्यक्ति अहिले उहाँ एउटा सुपरस्टार बनेको छन् त्यस्तै हाम्रो प्रधानमन्त्री नरेन्द्र मोदी उहाँले पनि पहिला सानो पहिला एउटा ट्रेनमा चिया बेच्ने व्यक्ति होइन अहिले नेपाल सरी इन्डियाको प्रधानमन्त्री बनेका छन् आज जति पनि एउटा संसारमा जति पनि एउटा इतिहासलाई एउटा हेर्दाखेरि जो व्यक्ति पनि सफल भएका छन् ती व्यक्ति पहिलाको समयमा एउटा सङ्घर्ष गरेन नै एउटा सफलता पाएको एउटा म चाहिँ एउटा महसुस गर्छु होइन
त्यसमा जति पनि एउटा गायक छन् हाम्रो सङ्गीत क्षेत्रमा निम्ति कारणले जति पनि गायकहरू छन् उहाँले पनि एउटा साङ्गीतिक के अरे स्ट्रगल गरेर नै अगाडि बढ्नु हाम्रो राजेश पालका स्करहरूदेखि लिएर के अरे जस्तै शिव परिवार होइन जति पनि व्यक्तिहरू छन् उहाँले एउटा असफलतालाई एउटा अपङ्गा लिएर होइन त्यही असफलताबाट एउटा पाठ सिकेर सफलता भएका जस्तो लाग्छ। उहाँको जीवनीहरू पनि म कतिपय पढ्छु होइन सुन्छु होइन जो असफलताले नै पछिल्लो समय चाहिँ सफलता एउटा असफलताको अगाडि सफलता र असफलतामा एउटा मात्र फरक छ अलाई हटाइयो भने सफलता पक्कै पनि भइन्छ होइन त्यसमा चाहिँ। अनि उहाँहरूको स्ट्रगल हेर्दाखेरि हजुर के कुरामा चाहिँ एकदमै इन्सपायर हुनुहुन्छ? उहाँहरूले अहिले गाउनुभएको जुन एउटा गीत सुन्दा पक्कै पनि एकदमै हो कि जस्तो लाग्छ। उहाँहरू पनि पहिलेको समयमा हामी जस्तो त थियो होला नि कहिले कल्पना गर्छु कि होइन उहाँले पनि धेरै सङ्घर्ष गरे सङ्घर्ष बिना त कुनै पनि सक्षमता हुँदैन होइन भनिन्छ सङ्घर्ष नै एउटा जीवन हो होइन त्यो सङ्घर्षमा नै अगाडि बढायो भने पनि के अरे भोलिको समयमा आफूले चाहेको आफूले सोचेको पुरा त पक्कै पनि हुन्छ त्यही भनेर त्यही नै लाग्छ मलाई होइन किन सङ्घर्ष बिनाको मान्छे कुनै पनि छैन होइन सङ्घर्ष गरेरै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो एउटा धारणा लगभग म्यानेज भनेको आफूले टाइम टेबल पनि मिलाउनु पऱ्यो होइन त्यसमा जस्तै अब मर्निङमा चाहिँ अब म्युजिकसँग गइरहेको हुन्छ डेमा चाहिँ अब जबहरू जब गर्छु होइन त्यसमा चाहिँ अब फ्यामिलीहरू पनि अलिकति सपोर्ट गर्नु पऱ्यो त्यही कारणले गर्दा घरको अलिकति जेठो छ भने चाहिँ मेरो पनि अब थोरै त हुँदो रहेछ होइन त्यही कारणले मिलिरहेको छ। प्रायः म त्यही आधुनिकहरू न त सबै सुनि के अरे गीतहरू सुन्छु प्रायः आधुनिक हिन्दीहरू चाहिँ प्रायः सुनिराखेकै हुन्छु। आफूलाई मनपर्ने कुनै एउटा गीत सुनाइदिनुहोस् न। हजार सपनाहरूको माया लगेर आउँछ बच्ने रहर जस्तो फेरि भएर आउँछ हजार सपना हरूको माया लगे मैले बचेको पहिले सानो त्यति थिएन पहिले सिजसको जुन आफूले एउटा म
मनमा लागेको होइन, सपनाहरू धेरै हुन्छन्, ती सपनाहरू पुरा गर्न सकिँदैन नि कतिपय कुराहरू, त्यसै साथ एकदम साह्रो मनपर्छ। छैन राम्रोसँग गरेको छु, पहिला त अब सुरुमा इन्टरभ्यू आउँदाखेरि कस्तो डर पहिला कुनै पनि मान्छेहरूसँग बोल्न जानेको हुँदैन थियो, होइन कसरी बोलिएर कसरी सल गर्ने होला भन्ने चाहे उनीहरू मनमा डरहरू उयो हुन्छ, तर जब यहाँ आएँ अलिकति को मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुराहरू थोरै कुराहरू जाने होइन, धेरै धेरै कुराहरू सिकाउनु भइरहेको छ, तर कतिपय कुराहरू मनमा धेरै कुराहरू पनि उम्जिरहेको छन् भन्न बुझिरहेको छु है, तर मैले सोचिरहेको पनि छैन कि धेरै जुन आफूले सोचेको भन्दा धेरै नै माथि एउटा एक्सपेक्टेसन गरेको छु यसमा चाहिँ होइन, खास गर्ने गरेको छु। अब चाहिँ हामी एकछिन गेमतर्फ लागौँ, म हजुरलाई केही क्वेसनहरू सोध्छु। इफ आज हजुरको लाइफको लास्ट डे हो भने हजुरको लास्ट विस चाहिँ के हुँदैछ? आज हजुरको लाइफको लास्ट डे हो भने हजुरको लास्ट विस चाहिँ के हुँदैछ? लास्ट विस म सबैभन्दा बिहान के अरे उठेपछि चाहिँ म योगा गर्छु, पाँच मिनट जति, त्यसपछि नुहाइ धुवाइ गरेर भगवान् पुरा आराधना गर्छु, पूजा गर्छु। म चाहिँ त्यसमा चाहिँ हार्ड वर्क, हेल्प अनि सोसियल वर्क। अनि सपोज हजुर आफ्नो गर्लफ्रेन्डसँग लङ ड्राइभमा गइरहनु भएको छ भने त्यो बेला कस्तो खालको म्युजिक चाहिँ प्रिफर गर्नुहुन्छ? अनि आफ्नो एकदमै मनपर्ने बानी? मनपर्ने बानी भनेको अल्लाह चाँडै नै विश्वास गर्छु। एकदमै मन नपर्ने बानी? जब अरूबाट जुन एउटा धोका पाइन्छ त्यसै। अनि आफ्नो त्यस्तो कुनै बानी छ जुन चाहिँ हजुर इम्प्रुभ गर्न चाहनुहुन्छ? म अलिकति त्यसमा चाहिँ इम्प्रुभ गर्नु, कहिले कहिले कुनै पनि त्यसमा साढे अगाडिसम्म मान्छ होइन, त्यो चाहिँ इम्प्रुभ गर्न चाहन्छु। अनि हजुरको विचारमा लभ भन्ने चाहिँ के हो? लभ भनेको लभ इज लाइफ पनि भनिन्छ है, जब आज जति पनि एउटा संसारमा छ सबै एउटा अब लभ भनेको फेरि कस्तो तरिकाले एउटा आमा बुवालाई पनि एउटा गरिने लभ नै माया नै हो, आफ्नो गर्लफ्रेन्ड बहिनीमा पनि गरिने माया नै हो, भाइ बहिनीमा पनि गरिने माया हो, आज संसार सबै एउटा मायामै भरिरहेको छ होइन, माया बिना त संसारलाई कुनै पनि एउटा अधुरो नै रहन्छ होइन, अब त्यसलाई चाहिँ आफूले हेर्ने र सोच्ने दृष्टिकोण नभएको। एक दिनको लागि अरू कोही सिङ्गर भन्ने चान्स पाउनुभयो भने को भन्न चाहनुहुन्छ र किन? अहिलेको परिवेशमा हेर्दाखेरि त के अरे एकदमै भन्न चाहे अरिजित सिंह। अनि एक दिनमा चाहिँ के गर्न चाहनुहुन्छ उहाँ बनेर? उहाँबाट गाएर उहाँ बन्यो भनेदेखि सारा घरले होइन एउटा गीत गाएर अरूलाई नै एकदमै मनोरञ्जन दिलाउने त अब खासै त्यस्तो छैन, अब हुन त कमी कमजोरी त भइ नै हाल्छ होइन, जस उसमा चाहिँ कमी कमजोरी चाहिँ कहिले कहीँ कुराहरू आफूले के अरे चाहिन्छ त्यो सपना के अरे चाहेको हुन्छ त्यो सानाहरू पुरा नहुँदा अनि के अरे दुःखी भइहाल्ने।
अनि वर्ल्ड को कुनै पनि ठाउँमा फ्रीमा ट्रभल गर्ने चान्स पाउनु भयो भने चाहिँ कहाँ जान चाहनुहुन्छ? वर्ल्ड को फेभरेट ठाउँमा हजुर वर्ल्ड को फेभरेट ठाउँमा जान चाहे भने चाहिँ त्यो चाहिँ चाइना को ग्रेट वाल भी चाइना जान चाहनुहुन्छ। वान विक विदाउट इन्टरनेट बस्नु पर्यो भने आफ्नो डेजहरु चाहिँ के गरेर बिताउनुहुन्छ? अ मुभी हेरेर साथीहरूसँग च्याटिङ गर्ने गाह्रो हुँदैन इन्टरनेटमा अलिकति सुरु सुरुमा चलाउँदा त ठिकै हुन्छ धेरै छ भने मक्का लाग्छ टाउको दुख्छ। हेभ यु एभर बङ्क क्लास? कहिले नि आफ्नो क्लास बङ्क गर्नुभएको छ? सुरुमा स्कुलमा चाहिँ गरेको थिएँ, कलेजमा खासै गरिनँ, यहाँ स्कुलमा चाहिँ साथीहरूसँग लगाइमा लागेर गाउँ पौडी खान्थ्यो। अनि हजुरको कुनै पनि बडी पार्टमा ट्याटो छ? छैन, मैले ट्याटो गरेको छैन। ट्याटो चाहिँ मनपर्छ अनि ट्याटो त्यस्तो खासै भएको छैन। सबैभन्दा मनपर्ने टाइटानिक सङ चाहिँ हिन्दी नेपाली चाहिँ नेपाली स्मृति हजार सपना म्युजिक ब्यान्ड चाहिँ आस्था र उसमा मनपर्छ। अहिले हाम्रो बुक चाहिँ हेरी पोटर पर्छ राम्रो। हजुर दुइटा अप्सन दिन्छ एउटा चिज गर्नु चाहिँ इनभिजिबिलिटी अर एबिलिटी टु फ्लाइङ कुन चिज गर्नुहुन्छ? एबिलिटी कुकिज अर केक? केक। ब्लाइन्ड अर डिफ? हजुर ब्लाइन्ड अर डिफ कान नसुन्ने चिज गर्नु चाहिँ के खाना? ब्लाइन्ड। अनि टी अर कफी? टी। म्युजिक अर बुक? म्युजिक। इन्स्टा अर फेसबुक? फेसबुक प्राय फेसबुक चलिरहेको। अनि करियर अर रिलेसनसिप? करियर। अनि वाट इज यर जोडियाक साइन? हजुरको राशि के हो? कन्या राशि। Height? Height 5'5". Shoe size? Shoe size, the khasi to the name is Henry. Nickname? To the nickname is Ozuko? Nickname is Puna. And what is your opinion on second chance? Second chance ko bari maa se kye bani hai sa? Opportunity bani ko, pake bani yara पहिलो चोटि यदि पाएन भने अर्को चोटि पाउनु एकदमै राम्रो हो होइन। त्यो त्यसलाई चाहिँ अब आफू कसरी लिने होइन, पक्कै पनि एउटा कुनै पनि व्यक्तिको एउटा फर्स्टमा नभए पनि नेक्स्ट चान्स पाइरहेको हुन्छ नि, त्यो नेक्स्ट चान्स चाहिँ एकदमै सक्सेस नै मान्छु म चाहिँ एउटा होइन। लङ डिस्टेन्स रिलेसनसिप के भन्नुहुन्छ यसको बारेमा? लङ डिस्टेन्स फ्यामिलीसँग होइन, लङ डिस्टेन्स रमाइलो गरेर पहिला त्यस्तो थिएन, साथी हुनुहुन्थ्यो त्यस्तो थियो। आफूले आफूलाई अनि डु यु ह्याभ क्रश अन समवन? कसलाई मन पराउनुहुन्छ? सुरुमा मन पराउँथे अनि त्यसपछि होइन छैन अहिले अनि खास। अनि जति पनि युथहरू हुनुहुन्छ अनि जो चाहिँ सिङ्गिङ फिल्डमा हाम्रो चाहिरहनु भएको छ उहाँहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ? पक्कै पनि जुन सिङ्गिङ क्षेत्रमा आउनेहरू हुनुहुन्छ जति एउटा उहाँको एउटा इच्छा अनुसार होइन, कतिपय उहाँको फेसन आउनु नै भएको होला सायद होइन, म पनि आफ्नो फेसन र एमले नै आएको हो होइन। त्यो कारणले गर्दा आएपछि चाहिँ अब निरन्तरता नै लाग्नु भन्छु, कति व्यक्तिहरू त्यस्ता पनि हुनुहुन्छ होइन, आफू चाहिँ चाँडै नै एउटा सिङ्गिङ बनाउँ चाँडै नै सिङ्गर बनाउँ भन्ने एउटा सोचको व्यक्तिहरू पनि कति हुन्छ। तर त्यसलाई हिजोको समय मलाई पनि त्यस्तै लाग्थ्यो, तर जुन यस ठाउँमा आएपछि चाहिँ हिजोको आज नै चाहिँ नबनिन रहेछ। जति पनि एउटा सिङ्गरहरू बनेका छन् उहाँको धेरै स्ट्रगल धेरै मिहिनेत होइन बनेका रहेछन् भन्ने पहिलो अल्ल भर्खर अहिले चाहिँ बुझ्दैछु कि। त्यो कारणले गर्दाखेरि
जुन अहिलेको क्षेत्रमा आउने सिङ्गरहरू के भन्छ भने आउनुहोस् मेहनत गर्नुहोस् होइन अनि मेहनत गर्दै जानुहोस् भोलिको समयमा पक्कै पनि मेहनत गरेपछि त्यसको फल पक्कै पनि पाइन्छ भन्छ परिश्रमको फल मिठो हुन्छ भन्छ होइन र त्यो कारणले गर्दा यस क्षेत्रमा जति पनि हामीले बाहिरबाट हेर्छौँ सङ्गीत क्षेत्रमा होइन जुन भिजुअल ल्याएपछि त्यति नै गाह्रो छ होइन त्यसलाई चाहिँ कसरी हराउने अहिले भनेको कम्पिटिसनको जमानामा हेर्नुहोस् होइन कम्पिटिसन जसले राम्रो गरेर राम्रो गाउँछ उसले अगाडि बढ्ने हो होइन त्यो गरेर राम्रो बन्नको लागि राम्रो बन्नको लागि त सुरुवातमा त स्ट्रगल नै गर्नुपर्छ होइन जिन्दगीमा दुःख सुख त हुन्छ भनिन्छ नि यदि जिन्दगीमा दुःखै दुःख मात्र हुने भएको भए सुखको जन्म हुन्थेन अरे र यदि जिन्दगीमा सुखै सुख मात्र हुने भएको भए जिन्दगीको सुरुवात पनि हुन्थेन भन्छ होइन त्यो कारणले दुःख सुख त अफिसियली गर्नैपर्छ दुःख गर्नुपर्छ दुःख नगरिकनमा कुनै पनि कुरामा चाहिँ सक्सेस चाहिँ भएन होइन जुन लङ लास्टिङसम्म चाहिँ गर्नु नै पर्छ भन्छु भन्न चाहन्छु अब एट द एन्ड हाम्रो भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कस्तो म्यासेज दिन चाहनुहुन्छ उहाँहरूले उहाँहरूलाई चाहिँ अब राम्रो नराम्रो भन्ने कुरा त उहाँहरूले एउटा छुट्याउने हो होइन अझै होस् कतिपय राम्रोलाई राम्रो भन्नु नराम्रोलाई नराम्रो भनेर कमेन्ट गर्नु होला होइन त्यस हजुरहरूले गरेको एउटा कमेन्टबाट नै एउटा केही नयाँ कुराहरू सिक्न पाउने होला होइन भनिन्छ कुनै पनि हरेक व्यक्तिबाट गल्ती हुन्छ होइन त्यो गल्तीलाई चाहिँ सुधार गर्दै जाने हो होइन त्यो भनिन्छ गल्ती गर्नुको कुनै गल्ती होइन तर गल्तीबाट पाठ नसिक्नु चाहिँ गल्ती भनिन्छ मान्छे मानिस भएपछि हरेक कुरामा कमी कमजोरी भइहाल्छ गल्ती हुन्छ त्यही गल्ती र कमी कमजोरीबाट चाहिँ के लाउँदै चाहिँ अगाडि बढ्ने थ्याङ्क यू सो मच हजुर यहाँसम्म आउनुभयो हामीलाई आफ्नो टाइम दिनुभयो अब जाँदै जाँदै एउटा गीत सुनाइदिनुहोस् न ए हस् यो चाहिँ एउटा जुन हाम्रो रामकृष्ण पहाडको पहाडको छुक छुके छुट्यो हजुर रोक्दैन रोकी पहाडको छुक छुके छुट्यो हजुर रोक्दैन रोकी मैले रुमाल फल्लाको गयो माया देख्दैन देखी मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी आँखा भरि सपना थियो मुठु भरि हाँस माया हाम्रो खै के भयो छायो नि निराशा टोपी चिन पाउमा पाउ पोस दिलमा उनकै फुल राखे कसलाई दिने दोष पहाडको छुक छुके छुट्यो हजुर रोक्दैन रोकी मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी मैले रुमाल हल्लाको गयो माया देख्दैन देखी हुनुहुन्थ्यो समीरजी उहाँसँग हामीले निकै नै रमाइला कुराकानी गरिसकेका छौँ अब पनि छुट्टी नेपाल भइसकेको छ भोलि पनि हामी नयाँ गेस्टका साथ आउने नै छौँ टिल देन किप वाचिङ डिवाइटी टिभी एन्ड किप लभिङ अस